बिचरालाई साह्रो परिसक्यो यहाँ पसिना आँखाबाट आँसु झर्नु मात्रै बाँकी छ हेलो हाई आज चाहिँ हामी हजुरको सामु पानीपुरी यहाँ छ मेरो 2x 2 प्याक हेर्नुहोस् न चाहिँ 2x कस्तो कलर कस्तो देखेको क्या रातो देखिरहेको छ यहाँ अनि यहाँ चाहिँ हाम्रो पानीपुरीको चटनी एकदमै पिरो छ अनि यहाँ छ पानीपुरीको झोल साथमा कोक हजुरहरू पनि हामीसँगै खाना बस्न है आज चाहिँ म मेरो हस्बेन्डसँग छु हाई हेलो अनि नमस्ते वेलकम टु युट्युब च्यानल आज फेरि हामी हजुरहरूको सामु मकबाङ लिएर आइसकेको छौँ यहाँ अघि नै हजुरहरूले देखिहाल्नु होला आज हामीसँग चाहिँ यहाँ 40वटा पानीपुरी छ यो चाहिँ अलरेडी यसरी धुलो पारेर राखेको किन सजिलो हुन्छ भनेर अनि यहाँ चाहिँ मसँग 2x 2 प्याक छ अनि यो हामीसँग छ यहाँ पानीपुरीको के भन्छ चटनी अनि यहाँ छ झोल अनि त्यति भन्दै अब चाहिँ मेरो यो नुडल सेलिसक्यो नुडल सेलेपछि फेरि चाम्रो हुन्छ भन्दै साथमा हामीसँग कोक छ अनि आज चाहिँ मेरो बुढोसँग छु म ल मलाई चाहिँ त्यति धेरै मन पर्दैन ल खाऊँ म चाहिँ त्यही भएर पानीपुरी चाहिँ मलाई त्यति धेरै मन पर्दैन त्यही भएर मैले नुडल 2x राखेको कति छिटो सेलेको अनि चाहिँ 40वटा छ नुडल चाहिँ ए नुडल रे पानीपुरी उल्टा उल्टा भनिदियो त ल खाएँ नुनहरू लागेछ मम्मी मेरो बुढाको चाहिँ फेभरेट पानीपुरी होइन कति सेलेको यो नुडल तातो हुन्छ त सेलिहाल्नु नि एकचोटि हालेर राख्नु पर्थ्यो कि क्या नि यो हालेर राखौँला अनि सजिलो हुन्छ नि त छिटो हुन्छ नि त ल ठिकै भएर म कसरी हाल्नु चाखौँ ठिकै हुन्छ एकैचोटि हालेर राख्नु पर्दैछ हुन्छ कप्पै उयो गरेर खान्छु त्यसो त कहाँ झोलमा त अमिलो हो त अमिलो भएन ठिक्क छ मलाई त अमिलो खानै सक्दिनँ यो चाहिँ जति भए पनि खानु सक्नु अरे अमिलो चाहिँ खानु सक्दिनँ म चाहिँ अमिलो सक्छु पिरो सक्दिनँ सकिहाल्छ आज चाहिँ गुड फ्राइडे हो सबैजनालाई ह्याप्पी गुड फ्राइडे अनि आज चाहिँ गुड फ्राइडे भएको कारणले मेरो बुढाको छुट्टी त्यही भएर चाहिँ हामी दुईजनाले सँगै बसेर मकबाङ गरेको सबैजनालाई ह्याप्पी गुड फ्राइडे अनि हजुरहरूको गुड फ्राइडे कस्तो भयो कमेन्ट्समा भन्नु होला हाम्रो गुड फ्राइडे चाहिँ यस्तै नै छ नानीहरूले चाहिँ अघि नै पानीपुरी उनीहरू पनि एकदमै फेभरेट हो फेरि एकदमै धेरै खान्छ उनीहरूले चाहिँ अघि खाइसक्यो त्यही भएर चाहिँ हामीले चाहिँ यो पानीपुरी अनि नानीहरूलाई चटपटे बनाइदिएको हामीले चाहिँ चटपटे चाहिँ राखिनौँ हाम्रो आजको गुड फ्राइडे चाहिँ
यसरी नै गयो है यस्तै नै गयो हजुर कसरी गयो कमेन्ट्समा भन्नु होला लाग्छ यहाँ राखिदिन्छु यो सजिलो हुन्छ यो खाने पिरो त्यसले पिरो भएको पिरो भइरहेछ अहिले खान्छु यो के अरे खोर्सानी धेरै लागेछ नि म हालेर राखिदिन्छु खानु ल हुन्छ मैले हालेर खाइरहेको छु छिटो हुन्छ नि त कम्ती पिरो भयो फेरि अनि यो हाल्दै खाँदा त कहिले भोलि बिहान खाइसक्नु भिडियो लामो हुन्छ नि त कम्ती हाल्नु न म नुडल त एकैतालमा खाइसकिहाल्छु 2 गाँसमा मैले त सिनिके यति ठिक्क हुन्छ होला यसरी हालेर राख्नु पर्छ छिटो हुन्थ्यो 40 वटा चाहिँ या चाहिँ हजुरहरूले गर्नु होला हामी कतिवटा खान्छौँ भनेर 40 वटा गनेर राखेको 40 होइन 45 वटा पो छ होला 45 होइन ए हजुर सरलाई गर्नु लगाएको त मैले नि मेरो नुडल त अनि सेलेर बल्ल पऱ्यो त मैले यतिकै समात्दिएँ यहाँ पिरो लगाएको अलिक सानो सानो अलिक काटेर लगाएर एउटा यसरी होइन यसरी पिरो नै यो हरियो खोर्सानी कस्तो पिरो छ नि इन्डियनबाट पिरो हुन्छ नेपालीको हुँदैन तर अन्त पिरो खान सकेन मैले त्यो हालेको खोर्सानी यो हरियो जति चाहिँ सबै धनियाँ र खोर्सानी मसिनो पारेर क्या काटेर हालिदिएको धनियाँ खोर्सानी अनि त्यहाँदेखि प्याज हरियो मटर हुन्छ नि मैले चाहिँ अनि नुन अजिना बिरो नुन धुलो खुर्सानी सबै हालिदिएको छु यसमा त्यहाँदेखि पानीपुरी मसला मलाई चाहिँ पानीपुरी खाउँ कहिले लाग्दैन म चाहिँ घरमा मेरो बुढालाई र नानीहरूलाई मात्रै बनाउँछु कहिले म खाएँ भने एउटा दुईवटा मेरो फेभरेट भनेको चाहिँ मोमो यसमा म भोलि हालेर खाइदिनु मोमो स्पाइसी नुडल होइन स्पाइसी नुडल पिरोको त पिरो त जे पनि फेभरेट पिरो भयो कत्रो कम्मै खाइदिनु ठुलो छ यो मलाई पिरोले खान सकेन कम्ती कम्ती हालेको छु म खाइसक्दिनँ नि त नुडल नखानु नि पानीपुरी खाऊ नुडल भन्दा पिरो त पानीपुरी
त्यसो भए नखाने होइन सबै हालिदिन्छु ल म तिमीले खाँदैन भने कम्ती कम्ती हालिदियो म त खान्दै खाँदै हालिदिन्छु यसरी Excuse me. Okay. Mukbang natin. कति-कतिवटा खायौँ गनिनौँ नि बरु भिडियो लगाइसकेर हेर्नुपर्छ कि त्यतिखेर गर्नुपर्छ अहिले त गन्दैन अलिक पिरो खोज्छ पिरो मिठो भएर अमिलो आँखा चिम गर्दै खाँदै पसिना आयो पसिना आयो अमिलो काट्छ यहाँ पिरो लाग्यो होला पिरोमा खा हात गरिदिउँ न मैले त सकेन त जोडा प्लिज पिरो खाँदै साह्रै पिरो काटेको हुन्छ नि पिरो हुन्छ नि मामसँग खाँदै ठिक्क मामसँग खानु होला नि यो पिरो भएर यसो मामको याद आएको जाने सक्यो बिस्तारै बेलुका सुप सुप गरेर जान्छ अनि तिमी एउटा एउटा कोक खाऊ खान्छु खोर्सानी टुक्का मेरो आइस मुखमा लगाइराख्नु न चम्चीले पानी खाने अलिअलि काट्छ अमिलोले तर यसमा पनि खोर्सानी हालेको छु के काट्थ्यो चुक्ता पिरो खायो भने यस्तरी सर्किन थालिहाल्छ चुक्ता भयो एकदमै इन्जोय गऱ्यौँ अहिले एकदमै इन्जोय गरेर खायौँ आशा छ हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो होला अनि भिडियोमा के भुलहरू भयो भने क्षमा दिनु होला उहाँ सरलाई चाहिँ पिरो भएर चाहिँ यस्तै हो जहिले पिरो चाहिँ खान सक्दैन म चाहिँ जति पनि खान सक्छु यति भन्दै अनि सबैजना अन्तिममा पनि फेरि ह्याप्पी गुड फ्राइडे भन्दै आज हजुरसँग छुट्टिन्छौँ अनि हाम्रो भिडियो मन पऱ्यो भने प्लिज लाइक सेयर एन्ड कमेन्ट्स गरिदिनु होला नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै म अनि मेरो परिवारको तर्फबाट धेरै माया भन्दै आज बिचरालाई साह्रो परिसक्यो यहाँनिर पसिना आँखाबाट आँसु झर्नु मात्रै बाँकी छ भाइ